नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 28 गते सोमबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सदर्भ प्रेमी महानुभावहरू, आजको देशनामा हामी मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने राख्नु भएको अर्को एउटा प्रश्न पनि छ, जुन प्रश्न पनि अनागतमा विरोधीहरूले कुनै विषयमाथि भ्रम फैलाउन नसकोस्, जसको कारणले भगवान बुद्धको सधर्म चिरस्थायी होस् आदि इत्यादि उद्देश्यका साथ नागसेन भन्ते सामुन्ने मिलिन्द राजाले एउटा अकुशल छेदन विषयको एउटा प्रश्न पनि सोध्नु भएको थियो। अकुशल छेदन विषयको प्रश्न भनिसकेपछि तपाईहरुलाई अलिकति यो अकुशल छेदनको विषयमा अलिकति जानकारी दिनु पर्ला। अकुशल भनिसकेपछि तपाई हामी सबैलाई थाहा छ कि नराम्रा कर्महरूलाई नै अकुशल भनेर भनिन्छ। त्यस्ता नराम्रा अकुशलहरूबाट हामीले प्राप्त हुने भनेको कर्म र कर्मफलको सिद्धान्त अनुसार राम्रो गरे राम्रै फल प्राप्त हुन्छ, नराम्रो गरे नराम्रै फल प्राप्त हुन्छ। यानी कि कुशल कर्महरूले सुख प्राप्त हुन्छ भने अकुशल कर्महरूले दुःख प्राप्त हुन्छ। त यो सम्पूर्ण कुराहरू कर्ममा निर्धारित हुने भएको कारणले गर्दाखेरि पनि हामीले के बुझ्नु पर्यो, जस्तो बिउ उस्तै फल। राम्रो फलको लागि राम्रै बिउ हैन, नराम्रो फलको त कुरै गर्नु परेन। त्यसैले हाम्रो जीवनमा पनि सुख दुःख हामी जन्म जन्मान्तरसम्म हामी चाहिँ अब जन्मिरहँदाखेरि कर्म अनुसार नै तपाई हामीले सुख दुःख भोगिरहेका हुन्छौं भन्ने विषयलाई हामी बुझ्नुपर्छ। यद्यपि अर्को कुरा पनि के पनि बुझ्नुपर्छ त भन्दाखेरि जीवनमा केही यस्ता अवस्थाहरू पनि आउँछन् जुन अवस्थामा चाहिँ यो जीवन हामीले धारण गरिसकेपछि यो सँग हामी विभिन्न कुराहरू समावेश हुन्छ। जस्तै भगवान बुद्धको विषयमा मात्र नभइकन हाम्रो विषयमा पनि यदि तपाईले यो संसारमा पञ्चस्कन्धलाई तपाईले धारण गर्नु भएको छ भने, वो पञ्चस्कन्ध भनेको के हो? रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। यी चीजहरूलाई तपाईले धारण गर्नु भएको छ भने, यानी कि यो शरीरलाई हामीले धारण गरेका छौं भने यो शरीरमा कर्मको कारणले सुख दुःख त हुन्छ नै, त्यसमा त दुईमते भएन। तर पञ्चस्कन्ध धारण गर्दाखेरि यो शरीरमा यो संसारमा हामी जीवितमान रहँदाखेरि विभिन्न बाहिरी विषयहरूबाट पनि यो शरीरमा
सुख दुःख हुन सक्छ। जस्तै तपाईको खानपान मिलेन, तपाईको चाहिँ लवाई खवाई मिलेन हैन, तपाईको मौसम मिलेन आदि इत्यादि बाहिरी प्राकृतिक विषयवस्तुहरूबाट पनि तपाईको यो शरीरलाई प्रभाव पार्न सक्छ, पार्छ नै, सक्छ मात्र होइन। त्यसैले जबसम्म तपाईले पञ्चस्कन्ध धारण गर्नुहुन्छ यो संसारमा, तबसम्म त तपाईको जीवनमा दुःख त छ, दुःख त छ। तर मूल कुरा मानसिक दुःख छ छैन भन्ने प्रश्न हो। शारीरिक दुःख त सबैलाई हुन्छ। यो संसारमा आइसकेपछि तपाईं सदा जवान भएर बस्न सक्दैन। वृद्ध त हुन्छ हुन्छ, जीर्ण त हुन्छ हुन्छ, अशक्त त हुन्छ हुन्छ, रोग त लाग्छ लाग्छ। के कारणले? यो पञ्चस्कन्ध भनेको त सबै अनित्य हो नि। वायुको कारणले, खानपानको कारणले, प्रकृतिको कारणले, विभिन्न कारणहरू हुन्छन् हैन, बाहिरी प्रविधिको कारणले आदि इत्यादिहरू। यो धातुहरू छन्, पृथ्वी, आपो, तेजो, वायु, यो चारवटा महाभूतले बनेको यो शरीर वायुमा अलिकति खराबी भयो भने तपाईलाई चाहिँ दुःख हुन सक्छ हैन। गर्मी अलिकति बढ्ने बित्तिकै पनि तपाईको यो शरीरलाई दुःख हुन सक्छ। चिसो अलिकति बढ्यो भने पनि तपाईलाई दुःख हुन सक्छ। यो शरीरको स्वभाव नि। कति मान्छे बिरामी हुन्छ, अलिकति तातो बढ्नाले, अलिकति चिसो बढ्नाले, अलिकति खानपान नमिलेको कारणले, अलिकति मौसम परिवर्तन हुने बित्तिकै पनि तपाईलाई यो शरीरलाई प्रभाव त पार्छ, प्रभाव त पार्छ हैन। यस्ता कुराहरू, यो सबै कुराहरू कर्मले मात्रै प्राप्त भएको भन्ने कुरा होइन। कर्मले त तपाईले दुःख सुख त आउँछ जिन्दगीमा, तपाईको जस्तो कर्म त्यस्तै मर्म हैन। अकुशल कर्म गरेर आउनु भएको छ भने तपाईले दुःख भोग्नु स्वाभाविकै हो। कुशल कर्म गरेर आउनु भयो भने तपाईले सुख भोग्नु स्वाभाविकै हो। त कर्मको आधारमा पनि सुख दुःख त हुन्छ हुन्छ। तर सम्पूर्ण वेदनाहरू, दुःखहरू कर्मकै आधार, कर्मकै मूल कारण चाहिँ हुँदैन। सबै कर्म मात्रै हुँदैन भनेको। यो जन्ममा पनि तपाईको जीवनमा वरिपरिका विभिन्न कारणहरूले पनि सुख दुःख आउन सक्छ। विभिन्न कारणहरूले तपाईले जस्तो पायो त्यस्तै खाना खाइदियो, जस्तो पायो त्यस्तै लुगा लगाइदियो, जस्तो मौसममा पनि जसरी पनि हिँडिदियो हैन। त्यो अनुसारले पनि के हुन्छ, तपाईले सुख दुःख भोग्नु पर्छ। यो विषयलाई उत्थान गर्नको निमित्त मैले यो अलिकति भूमिका बाँडिदिएको। किन यो चाहिँ प्राकृतिक रूपमा, मौसम रूपमा, ऋतु, तपाईको वायु, खानपान, लाउन खाउन आदि इत्यादि हैन, जुनसुकै चिजहरूले पनि तपाईलाई प्रभाव पारिरहेको हुन्छ त भन्दाखेरि यो संसार भनेको अनित्य हो। यो संसार भनेको दुःखमय छ। यो संसार भनेको अनात्म स्वभावले व्याप्त भएको संसार हो। त जबसम्म तपाई यो 31वटा भुवनहरूमा तपाई जन्म लिनुहुन्छ नि, तबसम्म तपाईको पछि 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 दुःखद आइपर्छ। दुःखद आइपर्छ। तपाई जीर्ण भइहाल्छ, बुढो भइहाल्छ, रोग लागिहाल्छ। त त्यो दुःख होइन तपाईको लागि। तपाईलाई त जहिले पनि जवान भएर बस्नु मन लाग्छ, हत्ता कत्ता भएर बस्नु मन लाग्ने होला।
तर जतिसुकै खान पाए पनि जतिसुकै लाउन पाए पनि त अझै खानपान मिलाए पनि ऋतु सितु मिलाए पनि त तपाईको यो शरीर चाहिँ के भएर जान्छ, जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ। यति मात्र कहाँ हो र उपासक उपासिका, एक दिन त जस्तो सुकै धन भए पनि, रूप भए पनि, बल भए पनि, ज्ञाति बन्धु भए पनि, साथीभाइ भए पनि, जन धन भए पनि तपाईको त मृत्यु त हुन्छ हुन्छ। एक दिन त तपाई सबै निधनै हुन्छ। निधन भनेको के, हामी चाहिँ आखिरमा हामी सबै एक दिन चाहिँ निधन हुनुपर्छ हैन। तर हामी चाहिँ बाचुन्जेल चाहिँ धन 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 भनेर धनकै पछि लागि परेको हुन्छ। आखिरमा जतिसुकै धनको पछि लागे पनि तपाईको निधन चाहिँ सबैको हुन्छ हुन्छ। अरबपति, खरबपति, घरबपति, ग्यारबपति जतिसुकै भए पनि उसले धन धन भनेर धनैले उसले चाहिँ अब हैन महल खडा गरोस्, संसारै उसले धनैले किन्न सके तापनि धन धनवान धनपति धनधान्य जस्तो सुकै भए पनि आखिरमा अन्तमा हुने त के हो रे, निधन। धन हुँदैन तपाईसँग। त्यस्ता धनको पछि लाग्यो भने तपाई पनि ट्वास्या। हात्ती आयो फुस्छ धनको पछि लाग्ने हो। यसले सुख पाउँछ कि त्यसले सुख पाउँछ कि भने धनको पछि लाग्ने, सुख खोजी गर्ने। त एक दिन त तपाई अवश्य निधन हुँदाखेरि त सारा धनहरू तपाईबाट अलगिन्छ। तपाईको धन सम्पत्ति, तपाईको परिवार सम्पत्ति, तपाईको के सम्पत्ति, यो सारा धन धान्य धन सम्पत्तिहरू तपाईले यो श्वास प्रश्वास मात्र टक्क रोक्नुपर्छ। त्यो सारा धन सम्पत्ति तपाईबाट सत्त छुटिन्छ। अब तपाईको भएन। अब त तपाईको नामै त्यो धनमा तपाईको नामै कोरेर राख्दाखेरि पनि अब तपाईको भएन त्यो। अब कसैको हुन्छ त्यो। त्यसैले त निधन धनी नभएको मान्छे बन्छ पछि हैन। त्यसरी चाहिँ अन्तिम अवस्थामा त हामी के हुनुपर्छ, मर्नुपर्छ, निधन हुनुपर्छ, मृत्यु वरण गर्नुपर्छ, परलोक जानुपर्छ, यो संसार त्याग्नुपर्छ। त त्याग्नु पर्ने यो संसारमा किन आसक्त? अनि दुःख हुन्छ कि, अनि दुःख हुन्छ। जति यो संसारमा आसक्त भइरहन्छ तब त्यति नै तपाईको लागि दुःखको कारण बन्छ, दुःखको कारण बन्छ। हैन, ती कुराहरू त दुःख त छँदैछ, यो संसारमा छँदैछ। तैपनि हामी त्यो दुःख त तपाईले अलग्गिन सक्नुहुन्न हुन्न। त्यसमाथि पनि तपाईले चाहिँ नराम्रा कर्महरू गरेर अझै दुःख ठोपर्छ। मान्छेहरू नि मान्छेहरू अकुशल कर्म गर्दै हिँड्छ, बोलीबाट, वचनबाट, मनबाट अकुशल कर्म गर्दै हिँड्छ। जिन्दगी त त्यत्तिकै दुःख नै छ, जिन्दगी त्यत्तिकै निधन नै छ। अझै मान्छेहरू त्यसलाई थाहा नपाइकन, थाहा पाएर पचाएर भनौं या अज्ञानतामा भनौं, अझै अकुशल गर्दै हिँड्छ। त्यत्तिकै जीवन दुःखमय छ, अझै दुःख थप्ने काम गरिरहेको हुन्छ। यो विडम्बना हो कि होइन? त्यो दुःख भएको यो जीवनलाई केही हल्का पारौं। त्यो दुःखबाट त हामी मुक्त हुन सकेन। अब वृद्ध हुने, रोगी हुने, बिरामी हुने, मरण हुने अलिकति भए पनि चाहिँ हैन हल्का पारौं। कमसे कम राम्रो कुशल कर्महरू गरेर केही यो दुःखलाई हल्का त पारौं भन्नेसम्म पनि सोच आउँदैन। अज्ञानता अज्ञानता त्यति मात्र कहाँ हो र उपासक उपासी? दुःख अझै छ। खानपिनमा जस्तो पायो त्यस्तै खाने, जस्तो
पायो त्यस्तै लाउने। मौसमहरूको पनि कुनै वास्ता छैन हैन। हरेक कुराहरू बाहिरी कुराहरूलाई पनि ख्याल नगरिकन भित्र त दुःख छँदैछ, अझ बाहिर वास्ता गर्न थालिएन भने त्यहाँबाट पनि फेरि दुःख नै आउँछ। त्यसैले हुन त सम्पूर्ण कुराहरू हाम्रै कर्म नै हो हुन त, तर कति कुराहरू चाहिँ यो बाहिरी प्रभावले पनि हामीलाई वेदनाहरू आउँछ, दुःखहरू आउँछ। सबै कुरा कर्मलाई मात्रै ठोपरेर हुँदैन, गर्न सक्ने कामहरू आफैले पनि गर्नुपर्छ भन्ने विषय। त यहाँनिर मिलिन्द राजाले नागसेन भन्तेलाई एउटा प्रश्न सोधेको छ। कस्तो प्रश्न सोधेको छ त भन्दाखेरि अकुशल छेदन। उहाँको प्रश्न के थियो त भन्दाखेरि भगवान बुद्धले सर्वज्ञता हासिल गर्नुभयो। सर्वज्ञता हासिल गर्नु भइसकेको भएपछि त सम्पूर्ण अकुशलहरूलाई क्षय गरिसकेको हुन्छ नि त। सम्पूर्ण नराम्रा कर्महरू पापहरू सबै विनाश गरिसकेको हुन्छ नि त सर्वज्ञ प्राप्त गर्नको निम्ति, हैन। त उहाँले के भन्नुभयो त भन्दाखेरि भन्ते नागसेन भगवान बुद्धले सम्पूर्ण अकुशलहरूलाई क्षय गरेर सर्वज्ञता प्राप्त गर्नु भएको हो कि केही केही अकुशलहरू बाँकी राखेर उहाँले सर्वज्ञता प्राप्त गर्नु भएको हो? प्रश्न यो थियो। यहाँ चाहिँ सबै अकुशललाई क्षय गरेर भनेको सबै अकुशललाई जलाएर नष्ट पारेर सर्वज्ञता प्राप्त गर्नु भएको हो कि अकुशलहरू केही मात्रामा बाँकी रहँदा रहँदै पनि उहाँले चाहिँ सर्वज्ञता प्राप्त गर्नु भएको हो? यो प्रश्न सोधाइको कारण छ कि किन त भन्दाखेरि भगवान बुद्ध त कर्म र कर्मको फलमा विश्वास गर्ने गराउने र त्यही सिद्धान्तमा हिँड्ने भएकोले यो मिलिन्द राजाले यो प्रश्न गर्नुभयो। त नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, महाराज भगवान बुद्धले सम्पूर्ण अकुशलहरूलाई जलाएर क्षय गरेर विनाश गरेर सर्वज्ञता प्राप्त गर्नुभएको हैन। अब भगवान बुद्धसँग कुनै पनि अकुशल रहँदैन। जसरी आगोले कुनै चीजलाई जलाउँदाखेरि सारा चीज खरानी बनाइदिन्छ, त्यसरी नै भगवान बुद्धको जीवनमा केही त्यस्ता अकुशलहरू छन् त भन्दाखेरि आगोमा बलेको जस्तै खरानी भएर गइसक्यो, सबै चीजहरू सक्यो। अब अकुशलहरूलाई जलाइसकेको कारणले भगवान बुद्धकोमा कुनै अकुशल, यानी कि यहाँ अकुशल भनेर यहाँ पाप भनेको कुनै पाप कर्महरू अब बाँकी नै छैन। त्यसैले महाराज मिलिन्द भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नु भएको कुनै पनि अकुशल पाप कर्महरू बाँकी राखेर होइन, सम्पूर्ण अकुशल कर्म र पाप कर्महरूलाई क्षय गरेर विनाश गरेर नष्ट गरेर जलाएर भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नुभएको हो। त्यसैले भगवान बुद्धमा अब कुनै पनि अकुशल र पाप भनेको बाँकी रहन्न, यसो भन्नुभयो हैन। अब मिलिन्द राजाले प्रश्न गर्नको लागि एउटा माध्यम पायो। कस्तो माध्यम पायो? भन्ते नागसेन, त्यसो भए मलाई एउटा कुरा भन्नुस् तपाई, भगवान बुद्धलाई शारीरिक कष्ट हुन्छ कि हुँदैन? भएको थियो कि थिएन? भगवान बुद्धलाई
शारीरिक कष्ट भनेको शारीरिक वेदनाहरू, शारीरिक दुःखहरू भएको थियो कि थिएन र छ कि छैन? त नागसेन भन्तेले भन्नुभयो, हो महाराज, भगवान बुद्धलाई शारीरिक कष्ट भएको थियो, शारीरिक दुःख भएको थियो। राजगृह नगरमा देवदत्त नामक भिक्षुले भगवान बुद्धलाई हत्या गर्नको निमित्त कुचेष्टापूर्ण तरिकाले ढुङ्गा गुडाएर ल्याएको थियो। ढुङ्गाले किचेर मार्छु भन्ने उद्देश्य राखेर ढुङ्गा बुल्ट्याएर ल्याएको थियो। त्यो ढुङ्गा पहाडको बीचमा दुईटा अर्का ढुङ्गाले ढुङ्गामा अड्कियो। गुल्टिएर आएको त्यो ढुङ्गाको चाहिँ जुन चाहिँ प्रभावले दुईटा ढुङ्गामा ठोकिँदाखेरि एउटा ढुङ्गा चाहिँ टुक्रा भएर चाहिँ त्यो ढुङ्गा चोइटिएर हैन उछिटिएर भनौँ न भगवान बुद्धको पाउमा बुढी औँलामा त्यो ढुङ्गाले लागेको थियो हैन, त्यो ढुङ्गा गडेको थियो। त्योबाट पनि भगवान बुद्धलाई चाहिँ घाउ पनि भएको थियो। र अर्को एक पटक उहाँलाई आउँ पनि लागेको थियो हैन। र आउँ लागेको कारणले गर्दाखेरि पेट गडबडी पनि भएको थियो। त्यो समयमा जीवक नामक एक वैद्यले औषधि उपचार गरेर गुलाब दिनुभएको थियो, औषधि प्रयोग गर्न लगाएको भनेको त्यो चाहिँ। र एकपल्ट भगवान बुद्धको वायु बिग्रनाले उहाँलाई कष्ट भयो, वायु बिग्रनाले कष्ट भयो र उपस्थापक आनन्द वास्तवीरले तातो पानी तताएर उहाँलाई दिनुभएको थियो, जसको कारणले उहाँको त्यो शारीरिक वेदनाहरू शान्त भएर गएको थियो। भगवान बुद्धलाई पनि बेला बखतमा कहिलेकाहीँ शिर दुख्थ्यो, जिउ दुख्थ्यो, ढाड दुख्थ्यो, औषधि उपचार गर्नु पर्थ्यो। जीवक नामक वैद्यले पनि थुप्रै उपचार गरे। आनन्द वास्तवीर भन्तेले पनि भगवान बुद्धको उपस्थापक भएर धेरै सेवा पनि गरे। यो मानेमा महाराज भगवान बुद्धको शारीरिक कष्टहरू चाहिँ थियो, दुःखहरू चाहिँ थियो, शारीरिक वेदनाहरू चाहिँ भोग्नु भयो हैन। त्यसपछि भगवान बुद्धलाई त्यसो भए शारीरिक वेदनाहरू भयो, भगवान बुद्धले शारीरिक कष्ट भोग्नु भयो, भगवान बुद्धले शारीरिक दुःख भोग्नु पर्यो भनेपछि महाराज भन्ते नागसेन, मलाई मेरो एउटा प्रश्न के छ त भन्दाखेरि, हामीलाई थाहा छ कि भगवान बुद्ध कर्म र कर्मको फलमा विश्वास गर्नुहुन्छ, विश्वास गराउनुहुन्छ र कर्म र कर्मको फलको सिद्धान्तमा हिँड्नुहुन्छ। र जीवनमा, हाम्रो जीवनमा दुःख र सुख भनेको चाहिँ हामीले गरेको कर्म अनुसार आउँछ, कर्म अनुसार प्राप्त हुन्छ। हो महाराज, यो पनि सही हो कि कर्म अनुसार हामीले सुख दुःख पाउने भनेको हाम्रो कर्मले निर्धारित गर्ने विषय भयो। त्यो सही हो महाराज, भन्नुहोस्, अगाडि भन्नुहोस्, तपाईको जिज्ञासा के छ? नागसेन भन्थे, यदि कर्म अनुसार सुख दुःख हामीले भोग्ने हो भने भगवान बुद्धले पनि त दुःख भोग्नु भयो, शारीरिक कष्ट, वेदना, शारीरिक हैन दुःख भनेपछि यदि भगवान बुद्धले शारीरिक कष्ट, वेदना, दुःख भोग्नु भएको भए सम्पूर्ण अकुशल पाप कर्महरू नाश गरेर
सम्पूर्ण अकुशलहरूलाई क्षय गरेर सर्वज्ञता ज्ञान प्राप्त गर्नु भएको विषय झुटो ठहरिन्छ। किन त भन्दाखेरि सम्पूर्ण अकुशलहरू नष्ट भइसकेको भए त अकुशलले नै दुःख आउने हो भने त भगवान बुद्धकोमा अकुशलै छैन भने त कसरी दुःख भोग्नु पर्यो त? तर उहाँले दुःख त भोगे, शारीरिक दुःख त भोगे, वेदना त आयो, कष्ट त भोग्यो। त्यसो भए तपाईले चाहिँ सम्पूर्ण अकुशललाई क्षय गरेर सर्वज्ञता प्राप्त गर्नु भएको भन्ने विषय चाहिँ झुटो ठहरिन्छ। यदि भगवान बुद्ध सम्पूर्ण अकुशलहरूलाई छेदन गरेर नष्ट गरेर पूर्ण रूपमा निरोध गरेर सर्वज्ञता ज्ञान प्राप्त गर्नु भएको सही हो भने भगवान बुद्धले शारीरिक वेदना, शारीरिक कष्ट, शारीरिक दुःख भोग्नु भयो भन्ने विषय चाहिँ झुटो ठहरिन्छ। भन्ते नागसिंह, यो दुईटा विषयमा चाहिँ मलाई दोधारो लाग्यो है। यो चाहिँ बाजियो, विषयवस्तु बाजियो। विरोधीहरूले यस्ता भ्रामिक कुराहरूमाथि टेकेर बुद्ध धर्ममा प्रहार गर्न सक्छ। अनागतमा पनि विरोधीहरूले यही विषयलाई लिएर प्रहार गर्न सक्छ, जसको कारणले जनमानसहरूमा प्रत्येक जनमानसमा भ्रम फैलिएर बुद्ध शासन चिरस्थायीमा बाधा अर्चना आउन सक्छ भन्दै नाग्छ। त्यसैले यो दुईटा विषय यदि अकुशल रहित भएर सर्वज्ञता प्राप्त भएको भए कर्म र कर्मफलको सिद्धान्त अनुसार दुःखै भोग्नु नपर्ने थियो। कि त भगवान बुद्धले शारीरिक दुःख भोगे भनेको गलत हुन्छ, कि त अकुशल रहित भएर सर्वज्ञता प्राप्त गर्नु भएको झुटो ठहरिन्छ। यदि अकुशल रहित भएर सर्वज्ञता प्राप्त भएको भए त्यो सही नै हो भनेको भए दुःख भोग्नु भएको गलत हुनु पर्यो होइन। भगवान बुद्धलाई दुःख भएको थियो, त्यति बेला ढुङ्गाले लागेको घाउ भएको थियो, भगवान बुद्धलाई चाहिँ वायु प्रकोप भएको थियो होइन, भगवान बुद्धलाई आउँ भएको थियो, जीवक वैद्यले नै औषधि खुवाएर उहाँलाई शान्त पार्नु भएको थियो। त्यो सत्य हो भने सम्पूर्ण अकुशललाई क्षय गरेर चाहिँ सर्वज्ञता पाउनु भएको त्यो कुरा चाहिँ झुटो ठहरिन्छ। यो त सर्वसाधारणले कसरी बुझ्छ भन्ते नागसेन? यो पनि एक आपसमा बाजिएको डोढारो विषयवस्तु भयो। यो विषयमा मलाई प्रश्न पारिदिनु पर्यो। तपाईँ जस्तो पण्डित मेधावी श्रमणको अगाडि मैले यो प्रश्न नराखे कसको अगाडि यो प्रश्न राख्ने? मेरो मनमा यो विषय पनि खत्किरहेको छ। यसलाई पनि प्रश्न पारेर मलाई शान्त पारिदिनुस्, सन्तुष्ट पारिदिनुस्, जसको कारणले अनागतमा पनि कसैलाई यो विषयमा शङ्का लाग्यो, आशंका लाग्यो, डोडारो लाग्यो, बाजिएको जस्तो लाग्यो, भ्रम विरोधीहरूले फैलायो भने तिनीहरूलाई प्रश्नसँग जवाफ दिनको लागि यो विषयलाई पनि प्रश्न पारिदिनु भन्ते नागसिंह। तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन? तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन भनेको कि मैले हैन। तर एउटा कुरा के हो त भन्दाखेरि नागसेन भन्तेले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज भगवान बुद्धले सम्पूर्ण अकुशलहरूलाई जलाएर नष्ट पारेर क्षय गरेर, अकुशल भनेको सबै पापहरू नष्ट क्षय गरेर सर्वज्ञता प्राप्त गर्नु भएको पनि सत्य नै हो। भगवान बुद्धमा अब अकुशल भनेको हुँदै हुँदैन। त्यसैले त बुद्ध हुन्छ नि, त्यसैले त बुद्ध हुन्छ नि। अकुशल बाँकी रहेकाहरू त कहाँबाट बुद्ध हुन्छ? हुनै सक्दैन, हुनै सक्दैन। र अर्को कुरा, महाराज भगवान बुद्धलाई उहाँको जीवनकालमा
शारीरिक कष्टहरू चाहिँ भएकै थियो। आउँ भएको थियो, पेट गडबड भएको थियो, शिर दुख्ने, होइन, उहाँलाई पनि धेरै कुराहरू छन् त तपाईँको। अन्तमा उहाँ 80 वर्ष पुग्दाखेरि त अशक्त भए। शरीरले पहिला जस्तो कहाँ काम गर्न सक्यो, सकेन। त भगवान बुद्धलाई पनि शारीरिक कष्ट, यो चाहिँ शारीरिक वेदना, शारीरिक दुःख चाहिँ भएको थियो महाराज, यो पनि सही हो। त्यही त भन्थे सम्पूर्ण अकुशल कर्महरू सकिसकेको व्यक्तिमा कसरी चाहिँ दुःख भयो भनेको के मैले। कर्म अनुसार दुःख सुख हुन्छ भनेपछि भगवान बुद्धमा अकुशल बाँकी थियो होला र उसले दुःख पायो। अकुशलले त दुःखै ल्याउँछ त। दुःख आयो भनेको त अकुशल भएकै कारणले त आयो होला। यो विषयमा मलाई प्रस्ताइदिनु पर्यो भनेको के भन्थे नागसेन। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, हुन त संसारमा यो पञ्चस्कन्ध धारण गरिसकेपछि शारीरिक वेदनाबाट बच्न सक्ने कोही पनि हुँदैन। शारीरिक दुःख, शारीरिक कष्ट यो पञ्चस्कन्ध धारण गरेसम्म त हुन्छ। किन त भन्दाखेरि पञ्चस्कन्ध धारण गर्नु भनेकै यो लोकमा रहिरहनु हो नि। त यो पञ्चस्कन्धहरूले, जुन यो चारवटा धातुले बनेको यो पञ्चस्कन्धहरू, यो चारवटा धातुहरूको प्रभावमा यो पञ्चस्कन्ध रहिरहेको हुन्छ। पृथ्वी आपो तेजो वायु, पृथ्वी आपो तेजो वायु, तपाईहरु कन्त गर्नुस्। पृथ्वी अग्नि जल र वायु, यसरी बुझ्दा पनि हुन्छ। र पञ्चतत्व भनेर कसैले चाहिँ आकाश पनि राख्छ, हैन, त्यो अर्कै कुरा हो। त्यो तत्त्वको कुरामा गयो भने आकाश पनि राख्छन्, त्यो तत्त्व धातु। तपाई हाम्रो यो शरीर चाहिँ चारवटा धातुले निर्माण भएको छ। यो चारवटा धातुमा अलिकति खिटिक्क केही भयो भने यो पञ्चस्कन्धमा दुःख आउँछ, वेदना आउँछ, कष्ट हुन्छ। यो त स्वभाव हो महाराज। भगवान बुद्धहरूलाई चाहिँ शारीरिक कष्ट, वेदना र दुःख भए तापनि भगवान बुद्धहरूको अकुशल पुरा क्षीण भइसकेको हुनाले उहाँहरूको मानसिक दुःख, कष्ट, वेदना भनेको हुँदैन। याद गर्नुहोस्, यो एउटा कुरा तपाईले नोट गरेर राख्नुहोस्। जबसम्म यो पञ्चस्कन्ध हामीले धारण गरिरहेका छौं, यो पञ्चस्कन्ध भनेको चतुर महाभूतबाट बनेको भएर पृथ्वी आपो तेजो वायु, अग्नि वायु, हैन, त्यसपछि पृथ्वी र जल, यो चारवटा धातुहरूले यो बनेको यो शरीरमा तपाईको पृथ्वीमा अलिकति गडबड भयो, यो शरीरमा दुःख हुन्छ। अग्निमा अलिकति गडबड भयो, यो शरीरमा दुःख हुन्छ। पानीमा अलिकति जलमा अलिकति गडबड भयो, यो शरीरलाई दुःख हुन्छ। वायुमा अलिकति गडबड भयो, यो शरीरमा वेदना आउँछ, दुःख आउँछ, कष्ट आउँछ। यो कर्मको भन्दा पनि यो त स्वभाव हो। त भगवान बुद्धले पनि यो संसारमा जन्म लिएर पञ्चस्कन्ध धारण गरिरहनु भएको छ भने ती धातुहरूमा केही गडबडी भयो भन्ने बित्तिकै सबैलाई वेदना हुन्छ, सबैलाई कष्ट हुन्छ, सबैलाई दुःख हुन्छ। यो कर्ममा निर्धारित मात्रै भन्ने विषय होइन, यो त धातुमा पनि निर्धारित हुन्छ। धातुमा पनि त नागसेन भन्तेले मिलिन्द राजाले भन्नुहुन्छ, महाराज, सबै वेदनाहरू, सबै दुःखहरू, सबै कष्टहरूको मूल कर्म मात्रै हुन्नन्, कर्म मात्रै हुन्छ भन्ने हुँदैन। हुन त दुःख, कष्ट, वेदनाहरू आउनु चाहिँ कर्ममा पनि निर्धारण हुन्छ। तर सबै वेदनाहरू, सबै दुःखहरू, सबै कष्टहरूको मूल कर्म मात्रै हो भन्न मिल्दैन, कर्म मात्रै हो भन्न सकिँदैन।
कर्मले दुःख कष्ट र शोक त ल्याउँछ, नराम्रो कर्मले। त्यसरी नै अन्य कारणहरू पनि हुन्छन् जसको कारणले हामीमा दुःख ल्याउँछ, कष्ट ल्याउँछ, हामीमा वेदना ल्याउँछ, वेदना उत्पन्न हुन्छ। महाराज मिलिन्दले ओहो भनेपछि भन्ते नागसेन सबै वेदनाहरूको मूल यानि कि सबै वेदनाहरूको कारण कर्म मात्रै हुन्न रहेछ त। त्यसो भए वेदनाहरूका अरू अरू कारणहरू पनि के हुन् त, त्यो पनि मैले बुझ्नु पर्यो। मैले थाहा पाएको त यो सुख दुःख भनेको मात्र यो कर्मकै कारणले मात्रै आउँछ भन्ने मैले चाहिँ जानेको बुझेको हैन, मैले चाहिँ सिकेको भयो। भगवान बुद्धलाई दुःख आयो भनेको त अब पहिलाको अकुशल कर्म बाँकी छ र पो भोग गर्नु पर्यो भन्ने जस्तो लागेको। तर यो शरीरमा त विभिन्न अरू अरू कारणहरूले पनि दुःख आउँछ, कष्ट आउँछ, वेदना आउँछ भन्नुहुन्छ तपाईँ। ती वेदना आउने कारणहरू पनि मलाई बताइदिनुहोस् न। त उपासक उपासिका हामी पनि हरेक कुरालाई चाहिँ कर्म मात्रै जोडेर तपाईले चाहिँ बस्नुहुन्न। कर्मै नभए पनि तपाईलाई दुःख आउने कुराहरू धेरै छन्, धेरै छन्। हुन त ती विषयहरू पनि कर्ममै टेकेर हुने त हो, तैपनि विभिन्न कारणहरू पनि छन् तपाईको जीवनमा दुःख आउने, कष्ट आउने, वेदनाहरू आउने अरू अरू पनि कारणहरू पनि छन्। त त्यसपछि नागसेन भन्देले मिलिन्द राजालाई वेदनाहरूको वेदनाहरू उत्पन्न हुने विषयमा के कारणहरू छन् भनेर प्रश्न तुल्याउनको निमित्त नागसेन पन्थीले भन्नुभयो, महाराज सबै वेदनाहरूको मूल कर्म मात्रै हुन्नन्, अन्य कारणहरूले पनि वेदनाहरू उत्पन्न हुन सक्छ। किन त भन्दाखेरि यो शरीर भनेको चतुर्महाभूतले बनेको शरीर हो। यो शरीर प्राप्त गर्नु नै कर्मले प्राप्त गरेको हो हुन त। तर यो शरीर बन्दाखेरि चतुर्महाभूतले बनिसक्दाखेरि चतुर्महाभूतमा अलिकति गडबडी हुने बित्तिकै तपाईले गडबड गर्नु पर्दैन, बाहिरी रूपमा मात्रै गडबड भए पनि तपाईलाई दुःख हुन सक्छ। जस्तै यो वातावरण त हाम्रो बसमा हुँदैन नि, यो हावा त हाम्रो बसमा हुँदैन नि। के कुराहरू बसमा नभएका चिजहरू हुन्छन्। अब उनीहरू नै परिवर्तन भइदियो भने यो शरीरलाई अलिकति दुःख त भोग्छ, कष्ट त भोग्छ। यदि त्यस्तो दुःख पनि भोग्नु छैन भने यो दुःख शरीरै धारण नगर्ने बाटोमा हिँड्नु पर्यो नि हामी। जस्तै के भनेको छ त भन्दाखेरि नागसेन भन्तेले मिलिन्द राजलाई भन्नुभयो, महाराज वेदनाका 8 कारणहरू छन्। तपाई हाम्रो जीवनमा वेदनाहरू उत्पन्न हुने, दुःखहरू उत्पन्न हुने, कष्टहरू उत्पन्न हुने 8 कारणहरू छन्। सुन्नुस् महाराज, कर्म मात्रै एउटा दुःखको कारण होइनन्। हुन त कर्म दुःखको कारण हुन सक्छ, सुखको कारण पनि हुन सक्छ। कर्मले नै सुख दुःख ल्याउने हो। तर त्यस्ता सुख दुःख आउने 8वटा कारणहरू छन्। त्यो पनि तपाईले राम्रोसँग बुझिराख्नुहोस्। वेदना भनेको सुख वेदना पनि हुनसक्छ, दुःख वेदना पनि हुन सक्छ, हैन? अब यहाँनिर चाहिँ भगवान बुद्धले चाहिँ दुःख भोग्नु भयो, शारीरिक दुःख कष्ट भोग्नु भयो भन्ने सन्दर्भमा 8वटा कारणले तपाईले दुःख भोग्नु पर्ने हुन्छ। के कारणले? यो शारीरिक रूपमा है त 1 नम्बरमा वायु प्रकोप, वायुको गडबडीले कारणले, वायु भनेपछि विभिन्न धातुहरूको कारणले, जस्तै हावापानी मिलेन भने
तपाईको शरीरमा मैले त अकुशल कर्म गरेको छैन, मलाई किन दुःख हुन्छ भनेर तपाईँ हावापानीमा जस्तो पायो त्यस्तै चल्यो भने त त्यो हावापानी बिग्रिन्छ र तपाईँलाई दुःख हुन्छ। मैले त कुनै पाप कर्म अकुशल कर्म गरेको छैन भनेर भन्दैमा हुँदैन त्यहाँनिर। किन त भन्दाखेरि यो शरीरलाई त हावापानीमा चाहिँ उचित रूपमा राख्नुपर्छ नि त, अनुकूल बनाउनु पर्छ नि त। तपाईँले प्रतिकूल हुने बित्तिकै त्यो हावापानीले त तपाईँको शरीरलाई दुःख दिइहाल्छ। तपाईँ हिमालमा जानुहोस्, त्यहाँ त चिसो छ, वायु प्रकोप भइहाल्छ। त्यस्ता तपाईको शरीरमा पनि वायु वृद्धि भयो भने तपाईलाई दुःख भइहाल्छ। एउटा कारण त्यो धातुको बिग्रनाले भनिएको भयो। वायु बिग्रनाले पनि हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, वेदना हुन्छ। दोस्रो पित्तको प्रकोपले गर्दाखेरि पनि हामीलाई दुःख हुन्छ। यो कर्मले मात्रै हुन्छ भन्ने पनि हुँदैन। तपाईको पित्तको प्रकोप हुने बित्तिकै तपाईले दुःख कष्ट भइहाल्छ। अर्को कफ बढ्यो भने पनि तपाईलाई दुःख हुन्छ, कष्ट हुन्छ। त्यसैले वायु प्रकोप नहुनको लागि तपाईले सचेत हुनुपर्छ। त्यस्तै गरी तपाईको पित्त प्रकोप नहोस् भनेर तपाईले सचेत हुनुपर्छ। जीवनमा स्वास्थ्यको ख्याल त गर्नु पर्यो नि। अब तपाईँ मेरो घरमै केही पनि अकुशल छैन भनेर स्वास्थ्यको ख्यालै नगरिकन तपाईँ जस्तो पायो त्यसरी हिँडेर जस्तो पायो त्यस्तै खाएर त भएन। त्यसले त तपाईलाई दुःख दिन्छ। किन त भन्दाखेरि यो चतुर्महाभूतले बनेको यो पञ्चस्कन्धहरू त यो लोकमा रहेसम्म यी चारवटा धातुलाई अनुकूल राख्न सकिएन भने त दुःख त आइ पर्छ। त्यसपछि तपाईको कफ बढ्नाले पनि तपाईलाई दुःख कष्ट हैन हुन सक्छ। त्यसपछि अर्को के भनेको छ, सन्निपात त्रिदोषज, दोष हुनु। तपाईमा केही त्यस्ता दोषहरू भयो भने पनि तपाईलाई दुःख उत्पन्न हुन सक्छ। दोष लाग्ने तपाईले काम गर्नुभयो, दोष लाग्ने तपाईले क्रियाकलाप गर्नुभयो, त्यहाँबाट पनि तपाईलाई दुःख हुन्छ, कष्ट आउँछ। त्यसपछि अर्को पनि वेदना हुने कारण के हो त भन्दाखेरि ऋतुहरूको परिवर्तनले। ऋतुहरू भनेको चाहिँ तपाईको मौसम, हावापानी हैन, उनीहरू परिवर्तन हुँदाखेरि अब एकैचोटि गर्मी, एकैचोटि चिसो, एकैचोटि वर्षा भयो भने पनि मेरो पनि कहिलेकाहीँ हुन्छ नि। तपाईँ आम लाग्छ झरर पानी पर्छ, एकैचोटि गला छ्याप्प बस्छ कि। त्यो हाम्रो कर्मको कारणले होइन, त्यो वर्षाको कारणले हो कि। त्यो हामीलाई त कष्ट त भयो नि। अब यो गला यसरी बिग्रिएकोमा चाहिँ मेरो पहिला जन्ममा के कर्म भयो होला, मेरो गला बिग्रियो भनेर त हुँदैन नि। कर्मको कारणले तपाईको गला बिग्रिने भने त गर्मीमा पनि बिग्रिनु पर्ने नि, तर बिग्रिँदैन। चिसो लागेपछि तपाईको गला बिग्रिन्छ भने त्यो कर्मको कारणले होइन, तपाईको ऋतुको कारणले हो। त्यसैले ऋतु परिवर्तन हुने समयमा तपाईले आफ्नो यो गलालाई सुरक्षित राख्नु भयो भने त तपाईले दुःखै हुँदैन, तपाईले कष्टै हुँदैन। अब ऋतु परिवर्तन भयो, चिसो लागे पनि घाँटी खुल्ला पारेर बत्तीका साथ हिँड्न थाल्यो भने त यो त चतुर्महाभूतले बनेको यो शरीरलाई त यो ऋतुले पनि प्रभाव पारिहाल्छ, वायुले पनि प्रभाव पारिहाल्छ, पित्तले पनि प्रभाव, कफले प्रभाव पारिहाल्छ, सन्निपात त्रिदोषज, दोषहरूले पनि प्रभाव पारिहाल्छ हैन। अनि अर्को 6 नम्बरको वेदनाको कारण के हो त भन्दाखेरि खानपानमा गडबडी हुनाले पनि तपाईलाई शारीरिक वेदना, शारीरिक दुःख कष्टहरू उत्पन्न हुन सक्छ। अब शरीर दुख्यो भने त तपाईलाई मन पनि तपाईलाई दुखिहाल्छ हैन। अब भगवान बुद्धहरू पो शरीरलाई जतिसुकै कष्ट दुःख भए पनि मनमा त फेरि फिटिक्कै दुःख हुँदैन उहाँहरूलाई। हामीलाई त हुन्छ।
किन त भन्दाखेरि अनित्य दुःख अनात्मा बोधलाई हामीले पूर्ण रूपमा ग्रहण गर्न सकिरहेको छैन। त खुट्टा दुख्यो भने मन पनि दुखिहाल्छ, हात दुख्यो भने मन पनि दुखिहाल्छ, रोग लाग्यो भने मन पनि दुखिहाल्छ। यो शरीरको कारणले मन पनि दुखाउने मान्छे हामी। त भगवान बुद्धहरूलाई चाहिँ शारीरिक दुःख चाहिँ तपाईँको भगवान बुद्धहरूलाई हुन्छ, त्यो हुन्छ त्यो के कारणले? वायु बिग्रनाले। वायु धातु हाम्रो शरीरमा बिग्रियो भने वायुको कारणले, जस्तै तपाईँ हामीलाई पनि त वायु बढ्छ नि त, वायु बिग्रिन्छ नि त तपाईँको। हामी वायु चाहिन्छ, त्यो वायु बिग्रियो भने फेरि दुःख हुन्छ, कष्ट हुन्छ, रोग हुन्छ। मलाई पनि कहिलेकाहीँ धेरै धेरै बोलिरह्यो भने कहिलेकाहीँ वायु बिग्रिन्छ कि अनि पानी खाइदिनु पर्छ, थाहा पाउनु पर्यो नि। अनि बेलुकाको त्यो हाम्रो कार्यक्रममा अब भन्तेहरू त बेलुका खानुहुन्न, हेर्नुहोस् 12 बजेपछि त भन्तेहरूले खानुहुन्न, ठोस पदार्थहरू होइन, केही पनि खानुहुन्न। अब नखाइदिँदाखेरि अब पेटमा त केही हुँदैन। अब तपाईँको चाहिँ बेलुका चाहिँ अलिक धेरै समय बोल्यो भने चाहिँ वायु बिग्रिन्छ के तपाईँको। त्यो वायु बिग्रियो भने पनि अनि शारीरिक कष्टहरू हुन आउँछ, वेदनाहरू हुन आउँदो रहेछ के। विशेष गरी हामीलाई चाहिँ त्यस्तो हुन्छ। त्यही भएर बेलुका चाहिँ अलिकति हामीले पानी धेरै खानुपर्छ। अहिले त बेलुकाको 6 बजेदेखि 7:30 हामीले कार्यक्रम गरिरहेको छौँ। त्यो बेलुकाको कार्यक्रम भनेको भन्टेहरूको लागि चाहिँ गाह्रो हुन्छ। त्यो धेरै बोल्यो भने चाहिँ फेरि त्यहाँ तपाईँको त्यो वायु त त्यहाँ त्यो बिग्रिन्छ नि त्यहाँ, होइन। अनुकूल राखिरहनु पर्ने वायुलाई तपाईँको चाहिँ कराउँदा यसो गर्दा उसो गर्दा बिग्रियो भने त दुःख त भइहाल्छ। त्यो पहिलाको कर्मको फल होइन कि। यही जन्ममा तपाईँको वायु बिग्रियो भने तपाईँको दुःख हुन्छ, होइन। अब धेरै कुराहरूले प्रभाव पार्छ, होइन। अब त्यस्तै गरी तपाईँको चाहिँ खानपान गडबडीबाट पनि दुःख कष्टहरू आउँछ। मेरो कर्म, मैले के पाप गरेको छु र, मैले के अकुशल गरेको छु र, मैले के नराम्रो काम गरेको छु र, मलाई त केही पनि दुःख आउँदैन भनेर जस्तो पायो त्यस्तै ग्वाम जहिलेका ग्वाम खानपिनमा कुनै चाहिँ ज्ञानै छैन, मात्रा नै थाहा छैन भने त तपाईँको शरीरले अब दुःख नभए कसको शरीरले भोग्छ त? मेरो शरीरले भोग्छ त। अब त्यसैले उपासक उपासिकाहरू तपाईँहरूले चाहिँ मेरो कर्म त राम्रै छ, मेरो कर्म मैले नराम्रो कर्म के गरेको छैन भनेर तपाईँको कर्म अनुसार त तपाईँलाई दुःख नआउला। तर खानपानमा गडबडी तपाईँले गर्नुभयो भने पनि नि त्यसले तपाईँलाई दुःख दिन्छ, त्यसले तपाईँलाई कष्ट दिन्छ, त्यसले तपाईँलाई यस्तो वेदनामा राख्छ कि पीडामा राख्छ कि भनी साध्य छैन। यो कुराहरू त स्वास्थ्यको ख्याल गर्ने भनेको अन्त भगवान बुद्ध त पुरा डक्टर भन्दा पनि डक्टर नि। स्वास्थ्यको त्यत्रो भगवान बुद्ध त तपाईँको स्वास्थ्यको ख्याल गर्ने हो नि। तर के गर्ने, आजकल भन्ते गुरुमाहरू बिरामी हुन्छ अनि अप्ठ्यारो के गर्ने, कहिलेकाहीँ खानुपर्छ। हेर्नुहोस् अब भन्तेहरू बिरामी भयो, भन्तेहरूलाई ठुल्ठुलो रोग लाग्यो, कस्तो लाग्दैन त? कर्मले मात्रै भन्तेहरूले नराम्रो कर्म गर्यो कि के हो भन्ने जस्तो पनि कसैले अज्ञानताहरूले सोध्लान्। तर भन्तेहरूलाई झन् रोग लाग्छ, थाहा छ तपाईँहरूलाई? भन्तेहरूलाई झन् कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? किन त भन्दाखेरि तपाईँहरू त कमसे कम घरमा आफूले भने जस्तो मिलाएर खान पाउँछ नि। अब भन्तेहरूको जीवन भनेको त भोजन गएर खानुपर्ने, अर्काको हातबाट बनाएको खाने भन्तेहरू भनेको त उहाँहरूले जस्तो दान गर्यो त्यस्तै चिजहरूलाई ग्रहण गर्नुपर्ने। त्यो पनि अब 12 बजेपछि खानुहुन्न, पेटभरि खानु पर्यो। तपाईँले मलाई भोजन बोलायो भने तपाईँले तेलमा तताएको त्यो खाना भयो भने त खाएर त आउनै पर्यो। श्रद्धाले दिएको चिज खानै पर्यो। अनि भन्तेहरूले चाहिँ खानामा गडबड हुन्छन् कि अब जान्ने उपासक उपासिकाहरूले त मिलाएर खुवाइहाल्छ। त्यसो खाँदाखेरि चाहिँ अब स्वास्थ्य चाहिँ गडबड हुँदैन। त्यसैले भन्तेहरूलाई चाहिँ भोजन बोलाउँदाखेरि अलिकति खाना चाहिँ अलिकति गडबड नहुने गरी भन्तेहरूको स्वास्थ्यलाई ख्याल गरेर तपाईँले दान गर्नुभयो भने तपाईँहरूले चाहिँ भन्तेहरूलाई चाहिँ स्वस्थ राख्नु भएको हुन्छ। नत्र त रोग फैलाएको हुन्छ। किन भन्दाखेरि भन्ते गुरुमाहरूको जुन खानाहरू चाहिँ गृहस्थीहरूको खाना जस्तो एकदम स्ट्रङ हुनु पर्दैन। उहाँहरूको शारीरिक
परिश्रम त गर्नु पर्दैन, उहाँहरूले त मानसिक परिश्रम गर्नुहुन्छ। अन्त्य गुरुमाहरूले त दिमागको काम गर्छ बढी होइन, मनको काम गर्छ बढी होइन। गृहस्थीहरूको त त्यो पनि गर्न त होइन, तर बढी मात्रामा शरीर पनि हिँडडुल गर्छन्, शारीरिक व्यायामहरू धेरै हुन्छन् त। त्यही भएर चाहिँ अब अलिकति व्यायाम गर्नुपर्छ भन्नुहुन्छ है। अब भन्थ्यो गुरुमाहरू चाहिँ व्यायाम त गर्नुपर्ने हो, तर तपाईँहरू जस्तो व्यायाम गर्न मिल्दैन कि। एक त लुगाले पनि दिँदैन, र अर्को चाहिँ समयले पनि दिँदैन, र अर्को चाहिँ कस्तो भन्दाखेरि यो खानपानले पनि दिँदैन कि। व्यायाम गरिसकेपछि रिङ्गो त लाग्छ नि तपाईँको, धेरै अन्नपान हुँदैन यो शरीरमा, ठिक्क मात्रा मिलाएर गरिरहेको हुन्छ। अलिकति कसेर चाहिँ व्यायाम गर्यो भने त्यो अलिकति चाहिँ के भन्छ त्यो पावर लस भएको जस्तो हुन्छ नि। अब जुस खाने हो, जुस खायो भने पनि कहिलेकाहीँ चाहिँ अब पेटको लागि सदा जुसै मात्रै राम्रो हुन्छ भन्ने हुँदैन के। त्यो त्यसलाई पनि मात्रा बुझ्नुपर्छ। त्यसैले चाहिँ नागसेन भन्नेले के भन्नुभयो मिलेन्द्र आचार्य महाराज, खानपानको गडबडीले पनि दुःख उत्पन्न हुन्छ, वेदना उत्पन्न हुन्छ, कष्ट उत्पन्न हुन्छ। सबै दुःख, सबै कष्ट, सबै पीडा, सबै वेदनाहरू कर्मले मात्रै उत्पन्न हुन्छ भन्ने होइन, कर्मले मात्रै उत्पन्न हुन्छ भन्ने होइन, हैन। र अर्को 60 प्रकारको वेदना उत्पन्न हुने कारणहरू मध्येमा बाहिरी प्रकृतिका अन्य प्रभावहरू, बाहिरी अन्य कुनै पनि विषय हुन सक्छ, तपाईको शरीरलाई तपाईको मनलाई चाहिँ प्रभाव पारेर हैन तपाईलाई दुःख दिन सक्छ। बाहिरी कर्मले मात्रै होइन, अरु अब तपाईको बाहिरी कारणहरू भनिसकेपछि जस्तै तपाई ढुङ्गाको खानीमा हेर्न गयो, ढुङ्गा त्यो गुल्चिने ठाउँमा, ढुङ्गा खस्ने ठाउँमा बस्यो भयो, त्यो पनि बाहिरी प्रकोपले हो। कर्म पनि हुन सक्लान्, तर चाहिँ बाहिरी कारणहरूले पनि तपाईलाई हुन सक्छ भनेको। विभिन्न कारणहरू छ। घाममा अब तपाईलाई बस्नै नपर्ने मान्छे दिनभरि घाममै चर्किने घाममा बस्यो भने अनि तपाईको टाउको नदुखे मेरो टाउको दुख्छ त दुख्दैन नि, त्यो पनि बाहिरी कारण हो। पानीमा बस्यो, दिनभरि पानीमा बस्यो भने तपाईको खुट्टा तपाईको उ भएर आउँछ। झरी परेको बेलामा चाहिँ तपाई अब हिँड्नु भयो रे के गर्ने, अब हिँड्नै नपर्ने मान्छे अब हिँड्यो रे तपाई, त्यो पनि बाहिरी कारणहरुबाट हुन्छ। अब धुवा आउने ठाउँमा नबसे पनि हुने मान्छे धुवा आउने ठाउँमै बसिरह्यो हैन। अब के गर्ने, तपाईलाई चाहिँ अब ठुलो धुवा आउने ठाउँमा चाहिँ बस्दाखेरि त त्यहाँबाट बाहिरी कारणले पनि तपाईलाई चाहिँ यो वातावरण, यो चाहिँ मौसम मात्रै होइन, तपाईको यो पोल्युसन हैन आदि इत्यादिबाट पनि त तपाईको बाहिरी कारणहरुबाट पनि के हुन रहेछ, वेदनाहरू, दुःखहरू, तपाईको कष्टहरू तपाईहरुलाई हुने रहेछन् त हैन। त्यो चाहिँ सबै कारणहरूलाई तपाईले चाहिँ कर्म मात्रै भनेर जोड्नु पनि भएन। कर्म त तपाईको छँदै छ, तर कर्म सँगसँगै अरु बाहिरी कारणहरू जति पनि हामीले हटाउन सकिने, जस्तै चाहिँ बाहिरी तपाईको प्रकृतिको अन्य प्रभावहरू, बाहिरी प्रकृतिको अन्य प्रभावहरूलाई बाट त हामी बच्न सकिन्छ, त्यसलाई पनि हामीले बचाउने कोसिस गर्नु पर्यो। खाना गडबडी भएको कारणले पनि तपाईको चाहिँ वेदनाहरू, दुःखहरू तपाईको चाहिँ भोग्नु पर्ने हुन्छ, कष्टहरू भोग्नु पर्ने हुन्छ भने खाना मिलायो भने त त्यो दुःख कष्टहरू त गइगयो। ऋतुहरू फेरिनु, मौसम बदलिँदाखेरि तपाईले पनि आफ्नो शरीरलाई पनि त्यो तापक्रम अनुसार तपाईले पनि मिलाइदिनु पर्यो। लुगा सुगा लाउने कसरी हैन, खानपान गर्ने कसरी हैन, रहन सहन गर्ने कसरी, त्यसलाई पनि तपाईले चाहिँ उ गर्नु पर्यो। त्यो त सकिन्छ नि। त्यो त तपाईको चाहिँ पहिला जन्मको कर्म भोगेको भनेर चाहिँ घाममा दिनभरि बसेर टाउको दुखाएर त काम भएन नि। त्यो त त्यसरी कहाँ हुन्छ, त्यो पहिला जन्मको कर्मै होइन, यो जन्मकै कर्म हो त्यो तपाईँ। अनि लास्टमा चाहिँ 8औं प्रकारको चाहिँ कस्तो छ त भन्दाखेरि यो दुःख, कष्ट र वेदनाहरू हुने 8औं कारण के हो त भन्दाखेरि आफ्नो कर्मको फलले पनि हामीलाई दुःख आउन सक्छ, कष्ट आउन सक्छ र वेदनाहरू पनि हुन सक्छ।
त्यसैले जति पनि तपाईको जीवनमा दुःखहरू आए, कष्टहरू आए, तपाईको चाहिँ वेदनाहरू उत्पन्न भए, ती सम्पूर्ण कुराहरू मात्र कर्मको फलले मात्रै आयो भनेर भन्न सकिँदैन र भन्नु पनि हुँदैन। हेर्नु पर्यो, कर्मको फलले भए त तपाईले चाहिँ त्यसलाई हद्दैन नि। जुन कुरालाई हामीले मिलाउन सकिन्छ, जुन कुरा हटाउन सकिन्छ, त्यो कर्मको फलै हुँदैन। तपाईको यही जन्मको तपाईको फल भयो, तपाईकै त्यो अज्ञानताले त्यो आएको दुःख भयो, हैन। र अर्को कुरा के हो त भन्दाखेरि यो शरीर धारण गरिसकेपछि स्वभावतः उत्पन्न हुने दुःखहरू पनि त छँदैछ, कष्टहरू त छँदैछ। यो शरीर तपाईले धारण गरिसकेपछि स्वभावतः यो शरीर पाउने बित्तिकै त्यो दुःखहरू त तपाईले चाहिँ सँगै लिएर आएको दुःखहरू पनि हुन्छ। जस्तै यो शरीर भइसकेपछि बुढो हुनै पर्छ, जीर्ण हुनै पर्छ, रोग त लाग्छ र तपाईँ मर्नु त पर्छ। यो दुःख त तपाईले जन्मिँदाखेरि नै यो दुःख तपाईले लिएर आइसकेको छ, यो त भोग्नै पर्छ नि। यो स्वभावतः उत्पन्न हुने यो दुःखहरू पनि छन् त। त्यसैले नागसेन बन्धुले के भन्नुभयो, सम्पूर्ण वेदनाहरूको मूल, सम्पूर्ण वेदनाहरूको कारण मात्र कर्म हुँदैनन्, अन्य बाहिरी विषयहरू पनि हुन्छन्। कोही मान्छेहरू नराम्रा कुराहरू सुनेर टाउको दुख्यो अरे, टाउको दुख्दैन त अब के दुख्छ त। कोही मान्छे डरलाग्दो कुराहरू सुन्छन् अनि राति सुत्न सकेन अरे, अनि त्यो कर्मलाई दोष दिने हैन। अब कोही मान्छेहरू चाहिँ खाना पायो भने ग्वाम खाएर चाहिँ पेटै ढुस्स पारेर बस्ने, अनि रोग लाग्यो, अनि उसलाई दुःख भयो, कस्तो भयो, अनि कर्मलाई मेरो पहिलाको जन्ममा मैले के कर्म गरेर आएको छ होला र मैले यस्तो पाउनु पर्यो, रोग भोग्नु पर्यो भन्नु। यो जन्ममा तपाईले खाएको नमिलेर रोग भएको थियो, कहाँबाट त्यो कर्मलाई दोष दिइरहनु हैन। अब मौसम चेन्ज भइरहेको छ, तपाईँ त्यस्तै गरी हिँडिरहनु भएको छ, अनि यो कर्मले गरेर भएको होला भनेर त साध्य भएन नि। मौसमलाई पनि हेर्नु पर्यो। त्यही भएर कर्मको फलले दुःखहरू आउने एक ठाउँमा छन् र अर्को 7 प्रकारका बाहिरी विषयहरूबाट पनि हामीलाई दुःख, कष्ट, वेदनाहरू उत्पन्न हुन्छ महाराज। त्यसैले भगवान बुद्धको जीवनमा पनि यसरी जन्म लिइसकेपछि, चतुर्महाभूतलाई ग्रहण गरिसकेपछि, पञ्चस्कन्धलाई धारण गरिसकेपछि, यो शरीरबाट स्वभावतः अनित्य संसारलाई बोध गर्दाखेरि स्वभावतः भोग्नुपर्ने दुःखहरू त शरीर भइसकेपछि त त्यो वेदनाहरू, त्यो कष्टहरू, त्यो दुःखहरू त हुन्छ नै महाराज। तर भगवान बुद्धलाई सम्पूर्ण क्लेशहरू, सम्पूर्ण अकुशलहरू जलाइसकेको भएर, नष्ट गरिसकेको, क्षय गरिसकेको भएर भगवान बुद्धलाई जस्तो सुकै शारीरिक वेदना, कष्ट, दुःख भयो भने तापनि मानसिक रूपमा भगवान बुद्धहरूको चित्तमा कहिले पनि दुःख हुँदैन, कहिले पनि शोक हुँदैन, कहिले पनि पीडा हुँदैन। हामीलाई त हुन्छ नि है, अलिकति यो नङ मात्रै अलिकति भाँचिनुपर्छ, क्या दुःख हुन्छ। एउटा केसमा त चुडिनु पर्छ, हामीलाई मन दुखिसकेको हुन्छ। ज्यानै गयो भने त के मात्र हुने होला, ज्यानै गयो भने त मनै गएन हैन, त्यसमा त सवालै भएन। तर जानु अगाडि त दुःख हुन्छ नि त। त्यो दुःख त तपाईले जिन्दगीभर भोगेको दुःख भन्दा पनि त्यो क्षणिक दुःख चाहिँ साह्रै पीडादायक हुन्छ कि। जिन्दगीभर भोगेको दुःख भन्दा पनि त्यो एक क्षण हेर्दाखेरि धेरै समय त लागेन, अलिकति हो भन्ने जस्तो लाग्ला, त्यो अलिकति नै उसको जिन्दगीभरको दुःख भन्दा पनि गरौँगो हुन्छ कि। त्यस्तो पो हुन्छ त उपासक। कोही मान्छेहरू हार्ट अट्याक हुन्छ नि, ट्याक्क त्यो पीडा तपाईको अरू बेलाको पीडा भन्दा त्यो एक क्षणको पीडा कति गाह्रो हुन्छ भनेर 1-2 चोटि हार्ट अट्याक भइसकेको थाहा हुन्छ कि। साह्रै पीडा हुन्छ, त्यो साह्रै पीडा हुन्छ हैन। यसरी
महाराज यी 8 कारणहरूले हैन प्राणीहरू नाना दुःख सुख भोग्दछन्, नाना दुःख सुखहरू भोग्दछन्। तपाईकोमा दुःख आयो, मेरोमा दुःख आयो, सबै कर्मलाई मात्रै थोपारेर हुन्न। धेरै कुराहरू छन् दुःख आउने कारणहरू। ती कारणलाई बुझेर तपाईले दुःखको निवारण गर्न सक्नुहुन्छ। कर्मबाट आउने दुःखहरूलाई त तपाईले धर्म गरेरै तपाईले सकाउनु पर्यो। अरु अरु कारणहरूलाई त तपाईले मिलाउन सकिहाल्छ। खानपान गडबड भयो भने त अब म कहिलेकाहीँ चाहिँ मेरो पेट पनि गडबड हुन्छ नि, कहिले अब राखिदिएको खानै पर्यो। कहिलेकाहीँ मौसम खराब हुन्छ, कहिलेकाहीँ हावापानी खराब हुन्छ, कहिलेकाहीँ बाहिर जाँदाखेरि चाहिँ ठुलो धुवाहरू आउँछ हैन। त्यो किसिमले पनि शरीरलाई चाहिँ प्रभाव त पार्छ। यो पनि त यो मासु र रगत र मासुको त शरीर हो नि, भन्टेहरूको शरीर मात्रै के फलामको हो र के चाहिँ यो भन्टेहरूको शरीर मात्रै तपाईको सुनको हो र हिराको हो र? हेर्नुस् न छोएर यत्तिकै हो, जोग्यो भने त्यही 70-80 किलो नै हुन्छ। बिहान बेलुका त्यो खान नपाए पनि बिहान एक छाक त खानै पर्यो यो शरीरलाई बचाउनु पर्यो। तपाईहरुको बेलुका पनि खान्छ। अब खानामा त्यसरी मात्रा जानेन भने तपाईहरुले दुःख त भोगिहाल्छ। हामीलाई पनि त्यसरी त दुःख हुन्छ भनेको। किन त भन्दाखेरि यो पनि चतुर्महाभूतले बनेको शरीर हो, तपाईहरुको पनि चतुर्महाभूतले नै बनेको शरीर हो। तपाईहरुको शरीर पनि पञ्चस्कन्ध हो, हाम्रो शरीर पनि पञ्चस्कन्ध हो। तर फरक त कहाँबाट पाउँछ त भन्दाखेरि एउटा होश राख्ने, एउटा बहुश्रुत, एउटा ज्ञान र एउटा चित्तमा भर पर्छ कि। अब तपाईको शरीरमा त्यस्तो दुःख भयो भने अब भन्दै हामीलाई त मलाई त खतरा सतरा यो पेट छ दुख्यो भने यो शरीर त यस्तै हो नि, मनमा दुःख भएन। त कसैलाई शरीरमा के भयो कि ओहो मेरो शरीर त यस्तो भयो नाइ भनेर चाहिँ दुःख महसुस गरेर शारीरिक दुःख त छँदैछ, मानसिक दुःखमा पनि पढेर डिप्रेसनै भएर जाने। कोही मान्छेहरू त ओहो रोएर कराएर बस्नेहरू पनि हुन्छ। त्यो शारीरिक दुःख पनि भयो फेरि। त्यसैले चाहिँ यो स्वभाव धर्मलाई तपाईले बुझ्नु भयो भने मानसिक दुःख हुँदैन। मानसिक दुःख हुँदैन। तपाईले चाहिँ अब नमो बुद्धमा भगवान बुद्ध बोधिसत्वको रूपमा महासत्वको रूपमा जन्मिनु हुँदाखेरि आफ्नो शरीरको त्यो मासु नै काट्दाखेरि कस्तो दुःख भएन होला र? शरीरको त्यो दुःख भएन होला र? तर मानसिक रूपमा मनमा कुनै पनि पीडा भएन। स्वाद त काट्नु सक्नु पर्यो। किन? यो शरीर त अनित्य दुःख अनात्मा हो नि, म मेरो भन्ने के छ र? त्यस्तो चित्त राख्न सकेको कारणले चाहिँ महासत्वले चाहिँ मैत्री करुणा राखेर आफ्नो शरीरको त्यो मासु काटेर बाघहरूलाई चाहिँ बाघहरू त्यो दमरुहरू हैन उनीहरूलाई चाहिँ खुवाउन सकेको कारण त्यो। हामीले सक्छ एउटा चाहिँ शरीरको एउटा केस मात्र चुडाल्दाखेरि पनि कति आया दुख्छ भनेपछि अब तपाईले चाहिँ तपाईको त्यो छुराले हैन हतियारले मासु काटेर बाघको मुखमा यसरी हालिदिनु भनेको त त्यो त बाबा तपाईले त्यो सम्झिराखेर पनि तपाईको आङ झिरिङ झिरिङ हुन्न। तपाईले सक्नुहुन्छ एउटा केस पनि चुडालेर दिन सक्दैन मान्छेहरूले अब मासु काटेर खुवाउने, त्यो पनि आफ्नो जीवनै पुरा बलिदान दिएर। त्यो शक्ति कहाँबाट आएको? उहाँहरूले अनित्य दुःख अनात्मालाई बोध गरेको हुन्छ कि, त्यो जानेको हुन्छ कि, धारण गरेको हुन्छ कि, र मैत्री करुणाको अभ्यास गरेको हुन्छ कि, र सत्यतामा बसेको हुन्छ कि। त्यो भयो भने त तपाईको त्यति साह्रो केही पनि त्यो गाह्रो साह्रो भनेको हुँदैन है। त नागसेन भन्तेले मिलेन्द्र राजाले भन्नुभयो, महाराज यी 8 वटा कारणहरू छन् दुःख उत्पन्न हुने, वेदना उत्पन्न हुने, कष्ट उत्पन्न हुने। आफूले गरे आएको कर्मले मात्रै दुःख उत्पन्न हुन्छ, कष्ट उत्पन्न हुन्छ र वेदना उत्पन्न हुन्छ भन्ने मूल कारण त्यही मात्रै होइन। त्यो पनि कारण होला 8 वटा कारणहरू मध्येमा सबभन्दा अन्तिमको कारण चाहिँ हो। तर अन्य 60 वटा कारणहरू पनि छन् जसले यो शरीर यो संसारमा पञ्चस्कन्ध धारण गरेका हुन्छन्। ती व्यक्तिहरूले 8 प्रकारले दुःख, कष्ट र वेदनाहरूको
भोग गरिरहेको हुन्छ। 8 वटा कारणले दुःख सुख भोग गरिरहेको हुन्छ महाराज। एक, म फेरि एक दोहोऱ्याउँछु, नागसेन भन्तेले भन्नुभयो, एक वायु बिग्रियो भने पनि दुःख कष्ट वेदना उत्पन्न हुन्छ। पित्तको प्रकोपले पनि दुःख कष्ट वेदना उत्पन्न हुन्छ। कफ बढ्यो भने पनि दुःख कष्ट पीडाको उत्पन्न हुन्छ, वेदनाको उत्पन्न हुन्छ। सन्निपात त्रिदोष दोष हुनुले पनि दुःख कष्ट वेदना उत्पन्न हुन्छ। ऋतुहरू फेरिनुले, ऋतुहरूको परिवर्तनले पनि, मौसम परिवर्तनले पनि दुःख कष्ट वेदना उत्पन्न हुन्छ। खानपान गडबडी भयो भने पनि दुःख कष्ट वेदना उत्पन्न हुन्छ। बाहिरी प्रकृतिको प्रभावले पनि तपाईलाई के हुन्छ, दुःख कष्ट वेदना उत्पन्न हुन सक्छ। र आफ्नो कर्मको फलले पनि हाम्रो जीवनमा दुःख कष्ट र वेदना उत्पन्न हुन्छ भनेर यो नागसेन भन्तेले मिलिन्द राजालाई 8 वटा कारणहरू बताइदिए। महाराज, प्राणीहरू दुःख कष्ट वेदनाहरू भोगिरहेका हुन्छन्, सुख दुःख भोगिरहेका हुन्छन् हैन। सुख पनि पाइरहेका हुन्छन्, दुःख पनि पाइरहेका हुन्छन्। तर ती दुःख र सुखमा यी 8 वटा कारणहरूले भूमिका खेलिरहेको हुन्छ। मात्र कर्मको फलले एउटाले मात्रै भूमिका खेलिरहेको भन्ने हुँदैन। अरु 60 वटा कारणहरू पनि छन्, जम्मा गरेर 8 वटा कारणहरूले यो चाहिँ दुःख सुख चाहिँ भोग गर्नु परेको हुन्छ भनेर भने। अब त्यो भनिसकेपछि मिलिन्द राजाले नागसेन भन्तेलाई के प्रश्नहरू सोध्छन् र नागसेन भन्तेले कस्तो कस्तो उपमाहरू दिनुहुन्छन् भन्ने विषयमा चाहिँ भोलि मात्रै यसको म प्रस्ताइदिनु पर्ला। आज 14 पनि भइसकेको छ, त्यसैले 14 भइसक्यो हुनाले चाहिँ आजको लागि चाहिँ मैले यति नै गरेँ। उपासक उपासिकाहरू, तपाईहरुले सुनिदिनु भयो। त्यसैले तपाईहरु पनि यो शरीरमा चाहिँ दुःख सुख हैन बाट बच्नको निमित्त कर्म एउटालाई मात्रै हामीले दोष दिएर हुन्न। तपाईको चाहिँ यो जीवन जिउँदाखेरि हैन यो चाहिँ चतुर्महाभूत यो पञ्चस्कन्ध तपाईले धारण गरिरहेको छ भने यो विभिन्न विषयहरुमाथि तपाईले चाहिँ वायु नबिग्रियोस् भनेर, तपाईको शरीरमा वायु बिग्रियो भने पनि तपाईको चाहिँ त्यो हुन्छ। वायु भनेपछि तपाईको हरेक पित्तहरु हैन आदि इत्यादि खानपानहरु वातावरणहरु सबै तपाईले मिलाएर बस्नु सक्नुभयो भने त्यो भनेको मतलब के हो त, स्वास्थ्यलाई ख्याल गर्ने। स्वास्थ्य नै धन हो, भगवान बुद्धले भन्नुभएको छ। स्वास्थ्य जस्तो ठुलो धन के छ? स्वास्थ्य बिग्रियो भने धनै छैन कि। स्वास्थ्य छ भने तपाईले जे पनि गर्न पाउँछ, जे पनि गर्न सकिन्छ। ध्यान गर्ने कि, ज्ञान गर्ने कि, शील पालन गर्ने कि, तपाईको दान गर्ने कि हैन, सत्संग गर्न जाने कि, बिहार जाने कि, कहाँ जाने। स्वास्थ्य भयो भने सबै चीज तपाईले चाहिँ सुलभ भएर आउँछ। स्वास्थ्य भएन भने भएको चीज पनि दुर्लभ भएर जान्छ। त्यसैले तपाई उपासक उपासिकाहरूले पनि स्वास्थ्यको ख्याल गर्नुस् है, स्वास्थ्यको ख्याल गर्नुस् सबैले है। यसको लागि यो 8 वटा कारणहरूलाई तपाईले चाहिँ ख्याल गर्नुभयो भने तपाईको स्वास्थ्य त हट्टा कट्टा बलियो हुन्छ। खाएर मात्र बलियो होइन रहेछ नि त। धेरै खाए मल, थोरै खाए बल भन्ने तपाईले चाहिँ सुन्नु भएको होला नि त। मैले भन्दिहाले, यो त यो लोकनीतिमा पर्छ हैन। धेरै खाए मल, थोरै खाए बल। मान्छेहरू धेरै खान्छन् अनि मल मात्रै बढी हुन्छ, बल हुँदैन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, खानामा मात्रा जानिएन भने पनि ज्ञान वृद्धि हुँदैन रे। खानामा पनि मात्रा जान्नुपर्छ। यो खानामा गडबडी भयो भने पनि तपाईको स्वास्थ्य खत्तमै हुन्छ। त्यो स्वास्थ्य खत्तम भयो भने तपाईले सुलभ भएको विषयवस्तु पनि तपाईको लागि दुर्लभ हुन्छ। स्वास्थ्य राम्रो भयो भने दुर्लभ विषयहरूलाई पनि तपाईले सुलभको रूपमा लिन सक्नुहुन्छ भन्ने भगवान बुद्धको पनि यस्तो चाहिँ विषयवस्तुहरू छन् उपासक उपासिकाहरू है। त उपासक उपासिकाहरू आज चाहिँ एउटा अन्तिममा परित्राण पाठ यो चाहिँ पुण्यानुमोदन गर्ने, मैत्री भावना गर्ने, मैत्री आशिष प्रदान गर्ने सन्दर्भमा आज एकजना हाम्रा चाहिँ उपासक हुनुहुन्छ यो फेसबुकमा त हाम्रो उहाँले चाहिँ रत्न शाक्य रत्न भनेर लेख्नु भएको छ है। रत्न शाक्य है। उहाँ उपासिकाको त अब कुरा मैले धेरै गरिसकेको छु। उहाँ त यो देशमा पहिलादेखि नै सुन्दै आउनु भएको उहाँको जहान हैन, उहाँको
सबै परिवारहरू होइन यस्तै धर्म कर्ममा एकदत्त चित्त भएर चाहिँ बस्नुभएको बिहारमा पनि धेरै समय पहिले पनि आउनु भइसकेको होइन र हाम्रो चाहिँ यो डिएभी स्कुलमा चाहिँ 1 वर्षको हाम्रो चाहिँ फेसबुक लाइभ धर्म देशनाको चाहिँ एउटा कार्यक्रम गर्दाखेरि पनि ठुलै सहभागिता जनाएर साथ सहयोग गर्नुहुने हाम्रो उपासक हुनुहुन्छ उहाँ चाहिँ रत्न साक्य उपासक है। उहाँले चाहिँ हिजो मलाई फोन गर्नु भएर आज सोमबारको भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, म उहाँले चाहिँ अलिकति उहाँको चाहिँ लेखन शैली चाहिँ मजा पनि छ, पढ्न पनि सजिलो है। र आज चाहिँ उहाँ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध श्रद्धेय विमलो भन्तेलाई सादर वन्दना श्रद्धेय भन्ते। भोलि मिति 2078 साल 28 गते सोमबार दिनको होइन द्वितीया तिथि उहाँको चाहिँ आज जन्मदिन परेको रहेछ हाम्रो रत्न साक्यज्यूको है। र उहाँको जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना होइन, उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ शुभकामना होइन आदि इत्यादि। र कोरोना महामारी चाँडोभन्दा चाँडो शान्त भएर जाउन् भन्ने कामनाका साथ उहाँले चाहिँ परित्राण पाठ गर्ने, मङ्गल मैत्री प्रसार गर्ने, पुण्यानुमोदन गर्ने आदि पुण्य कुशल कर्म गर्नुको निमित्त अनुरोध पनि गर्नुभएको छ है। त्यसैले चाहिँ रत्न साक्यज्यूलाई जन्मदिनको उपलक्ष्यमा सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहे। सुस्वास्थ्य, दीर्घायु, मङ्गल होइन, उन्नति प्रगति र बुद्ध शासनमा यसरी नै दत्तचित्त भएर लाग्न सकुन्, जसको कारणले मार्गफल निर्वाण धर्म पनि प्राप्त गरून् भन्ने आशिका पनि जन्मदिनको उपलक्ष्यमा उहाँलाई शुभकामना व्यक्त गर्न चाहे है। र चाहिँ आजको दिनमा उहाँले चाहिँ भोजन दान पनि श्रद्धापूर्वक अर्पण गर्ने चाहिँ मनसाय व्यक्त गर्नुभएको रहेछ है। र उहाँले अनुरोध पनि गर्नुभएको छ। त्यस्तै गरी उहाँको छोरी सन्ध्या र ज्वाइँ विक्टोर बाट एकजना चाहिँ अब आगन्तुक होइन, एउटा चाहिँ नयाँ सदस्यको होइन चाहिँ आगमन भएको रहेछ। उहाँको चाहिँ अब नातिनी भयो होइन, उहाँको छोरी नातिनी भयो। उहाँको छोरी नातिनी लाभ भएको सु अवसरमा यहाँ चाहिँ नव आगन्तुक छे मचा नातिनी भनेर भन्नुभएको छ। आफ्नो नव आगन्तुक चाहिँ नातिनीको सुस्वास्थ्य, निरोगी होइन, मङ्गल कामना, कुनै पनि भय अन्तराय विघ्न बाधा नहोस् भन्ने आशिका गर्दै उहाँ नव आगन्तुक सन्ध्या र ज्वाइँ विक्टोर का छोरी भन्नु पर्यो रत्न साक्यको नातिनीको मङ्गल कामना गर्दै उहाँले भन्तेले लगाउने एउटा यस्तो यो चिवर भन्छ, यो चिवर पनि उहाँले चाहिँ दान प्रदान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। आफ्नो नातिनीको सुस्वास्थ्य मङ्गल कामनाका साथ भनेर उहाँले चाहिँ अनुरोध गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। साक्य रत्न र सुजना साक्य परिवार पाको न्यु रोड यहीँ काठमाडौँ भनेर उहाँले लेख्नु भएको छ है। त्यसैले चाहिँ उहाँको जन्मदिनमा आज परित्राण है, भोजन, त्यसपछि चाहिँ अब मैत्री कामना, मैत्री प्रसार गर्ने होइन, त्यस्तै गरी चाहिँ सत्व प्राणीहरूको कल्याणको लागि पुण्यानुमोदन गर्ने, त्यस्तै उहाँको नातिनीको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना गरेर जीवदान गर्ने जुन चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ, त्यो कुशल पुण्यको अनुभावले सम्पूर्ण परिवारमा मङ्गल होस्, कल्याण होस्, जय होस् होइन। यस्तै यस्तै चाहिँ बुद्ध शासनमा कुशल धर्महरू सम्पादन गर्दै जान सकुन्। अब उहाँले सकुन् भनेर त भन्नु नपर्ला, उहाँ त अब निरन्तर परिरहनु भएको छ र गर्दै आउनु भएको छ धेरै समयदेखि नै। यसरी चाहिँ कुनै अवसर हुने बित्तिकै उहाँ चाहिँ रत्न साक्यज्यू चाहिँ यसरी चाहिँ कुशल पुण्य सम्पादन गर्ने उहाँको चाहिँ अब परम्परा जस्तै भइसकेको छ। र आजको यो कुशल धर्म सम्पादन गर्नको निमित्त उहाँले रु 8,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ रत्न साक्य र सुजना साक्य परिवार पाको न्यु रोडलाई धेरै धेरै साधुवाद छ। र सानो नानी 1 हप्ता मात्रै भयो होला होइन, उहाँलाई पनि अब सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगति होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी अब चाहिँ यहाँ अर्को पनि एकजना हाम्रा उपासक हुनुहुन्छ। यहाँ चाहिँ खोइ कहाँ गयो,
एकजना अर्का उपासक पनि हुनुहुन्छ। यो उपासकको चाहिँ आजको मिति जुलाई भनेपछि 13 भनिसकेपछि यो भोलिको रहेछ। ल ठिक छ। हाम्रो दिनेश रत्न तुलाधर उपासिकाले पनि एउटा पठाउनु भएको, म त आजको हो कि भनेर यसो हेरेको भयो होइन। यो चाहिँ जुलाई 13 भनेपछि भोलिको पढ्यो, आजको त होइन। ल ठिकै छ, केही छैन, भोलि भनौँला होइन। त उपासक उपासिकाहरू आजको लागि चाहिँ पुण्यानुमन गर्नुपर्ने समय भइसकेको छ। सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ है। अब समय व्यस्तताको बावजुद पनि तपाईँहरूले चाहिँ धर्मदेशना सुनेर चाहिँ हौसला प्रदान गरिरहनु भएको छ। त्यसको लागि तपाईँहरूको लागि सदा सदा चाहिँ साधुवाद पनि व्यक्त गर्न चाहे। र अन्तमा पुण्यानुमन गरौँ। हाम्रा श्रद्धेय गुरुवर ज्ञानपुटिङ महास्तिवीर भन्ते, श्रद्धेय गुरुवर साधव पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, सबै देवता मनुष्य सत्व प्राणीहरू, तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्यको प्रभावले सबैको हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका गर्ने गरे। र देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सम्पूर्ण उपासक उपासिकाहरूमा यो कुशल पुण्यको अनुभवले सबैको जीवन उन्नति होस्, प्रगति हो, जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र आजको दिन चाहिँ हाम्रो यो सिद्धिपुरका हाम्रा चाहिँ उपासिका ज्ञानी महर्जन र उहाँको श्रीमान विदेशमा बस्नु भएको छ रविन्द्र महर्जनको पनि जन्मदिन परेको हुनाले आज उहाँहरूको पनि यहाँ बिहारमा भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ जन्मदिन पर्नुहुने रविन्द्र महर्जन उपासकलाई पनि धेरै धेरै बढी साधुवाद व्यक्त गर्न चाहे। भवतु सब मङ्गल। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्।